Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हेर्नुस् म फेरि एकपटक भन्छु नोबल ग्यास हामी पढ्दै छौं आज थोरै रेकर्ड गर्नको लागि ढिला भयो त्यही भएर फेरि एकचोटी माथिबाट भन्दिन्छु छु अल्सो कल्ड ग्रुप 18 अथवा 0 ग्रुप एलिमेन्ट भनेर भन्छौं र यसमा हिलियम नियोन आर्गन क्रिप्टन जेनोन पर्छ अनि अर्को आर्यन भनेको रेडन पनि छ जुन चाहिँ के हो त रेडियोएक्टिभ एलिमेन्ट हो र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हेरियो भने n2np6 भनेर भन्छ र नोबल ग्यास मध्ये सबैभन्दा पहिला फर्स्ट नोबल ग्यास आइडेन्टिफाइड भएको के थियो त आर्गन थियो र डिस्कभर गर्ने मान्छेको नाम के थियो त बाइ विलियम राम्से भन्ने मान्छेले पत्ता लगाएको रहेछ र यहाँ एउटा मैले @हिनाको एक्सरे भनेर लेखाएको छु यो भनेको नोबल ग्यासलाई सम्झिने निमोनिक्स हो यो मैले पेरियोडिक टेबलमा पनि अलरेडी पढाइसकेको थिएँ र अब मैले अर्को कुरा पढाउँछु ल हेर्नुस् यहाँ के छ त भने आर्गन जुन छ आइडेन्टिफाइड भएको के थियो त फर्स्ट नोबल ग्यास थियो र यो आर्गन हेरियो भने इयरमा यसको अकुपाइजेसन अर्थात यसले कति अकुपाई गर्छ त भोल्युम भनेर कसैले सोध्यो भने यसले गर्छ त भने नियरली हामी के भन्छौं त 1% भनेर भन्छौं नियरली 1% बाइ भोल्युम अर्थात आर्गन ग्यास इयरमा कति पर्सेन्ट हुँदो रहेछ भनेर कसैले सोध्यो भने हामी भन्छौं 1% भनेर भन्छौं र अर्को छ र यो के हो त भने इयरमा जुन एबन्डेन्ट थियो यही के हो त भने जस्तै हेर्नुस् आर्गनलाई हामी के भन्छौं त एटमोस्फेरिक एबन्डेन्ट नोबल ग्यास भनेर पनि पढ्छौं हेर्नुस् नोबल ग्यास भनेर पनि पढ्छौं ल हेर्नुस् तीनवटा ए सम्झौं पहिलो ए छ एटमोस्फियरमा ए फर के त एबन्डेन्ट भनेको ग्यास के रहेछ त आर्गन रहेछ र नोबल ग्यासमा ल हेर्नुस् न एबीसीडी मध्ये सबैभन्दा ए अगाडि आउने भएको हुनाले सम्झन पनि सजिलो छ आर्गन पनि के रहेछ त सबैभन्दा पहिला डिस्कभर्ड भएको नोबल ग्यास रहेछ भनेर सम्झिनु भयो भने पनि सजिलो हुन्छ र यो एटमोस्फियरमा एबन्डेन्ट नोबल ग्यास कुन हो भनेर क्वेशन अलरेडी बीपीकेएचएस मा सोधेको छ धरानको लागि एक्जाममा सोधिसकेको क्वेशन हो जसको एन्सर हुन्छ आर्गन र यो आर्गनमा अरु कुराहरु पनि पढौं यहाँ जस्तै एक्सई भनेको यो जेनोन भन्ने देखियो जेनोनलाई हामी स्ट्रेन्जर एलिमेन्ट भनेर पनि भन्छौं यति नै थियो यसमा जान्न पर्ने कुराहरु केही पनि छैन र म अर्को कुरा पढाउँछु अब यसको सोर्सहरु अर्थात अकरेन्स अफ नोबल ग्यास नोबल ग्यासको सोर्सहरु बढी पाइन्छ हेर्नुस् यसको सोर्सहरु के हो त भने सोर्सको कुरा गर्यो भने मोनाजाइट भन्ने एउटा नाम आउँछ मोनाजाइट पछि अर्को आउँछ युरानाइट अथवा यसैको अर्को नाम के पनि हो त भने पिच ब्लेन्ड यसको अर्को नाम के पनि रहेछ त पिच ब्लेन्ड र यसमा हेर्यो भने मोनाजाइट भन्ने जुन छ यो सोर्स यो मोनाजाइट भनेको हिलियम मोस्ट एबन्डेन्ट के रहेछ त सोर्स रहेछ यहाँ क्वेशन सोधेको छ तपाईलाई एउटा क्वेशन के सोधेको छ भने मोनाजाइट इज सोर्स अफ भनेर सोध्यो भने मोनाजाइट इज सोर्स अफ भनेर सोध्यो भने ल हेर्नुस् है पहिला यहाँ बुझौं पहिला मोनाजाइटमा सबैभन्दा बढी कुन पाउँदो रहेछ त हिलियम पाउँदो रहेछ त्यसपछि नियोन त्यसपछि आर्गन त्यसपछि क्रिप्टन त्यसपछि जेनोन पाउँदो रहेछ र यो युरानाइट भन्ने जुन आउँछ युरानाइटमा सबैभन्दा बढी पाउँछ के त रेडन भन्ने पाउँछ त्यसपछि आउँछ जेनोन त्यसपछि आउँछ के त आर्गन त्यसपछि आउँछ क्रिप्टन त्यसपछि आउँछ नियोन त्यसपछि आउँछ के त हिलियम दुईटैमा के रहेछ त
सबैभन्दा बढी कुन एलिमेन्ट पाउँछ भनेर सोध्यो भने मोनाजाइटमा के पाउँदो रहेछ, हिलियम बढी पाउँदो रहेछ। त्यही भएर क्वेसन BPKHS मा अलरेडी सोधिसकेको छ, मोनाजाइट इज द सोर्स अफ भनेर सोधेको छ। अप्सन ए मा हिलियम पनि दिएको छ, अप्सन बी मा नियोन पनि दिएको छ, अप्सन सी मा के दिएको छ त आर्गन, अप्सन डी मा क्रिप्टन भनेर सोधेको छ। हामीले के लगाउनु पर्यो, यदि यस्तो खाले अप्सनहरु आयो भने जुन अमाउन्टमा बढी हुन्छ त्यसैलाई नै हामी के गर्छौं त टिक लगाउँछौं। जुन अमाउन्टमा बढी हुन्छ त्यसैलाई नै हामी के गर्छौं त टिक लगाउँछौं। र मोनाजाइट भनेको के को सोर्स रहेछ त, हिलियमको सोर्स रहेछ भनेर पनि भन्न सकिन्छ। र अर्को छ युरानाइट। युरानाइट पिच ब्लेन्ड भनेको यसको फर्मुला हो U3O8 हो। र देख्दाखेरि यहाँ फेरि कहाँबाट हिलियम देखियो त, कहाँबाट जेनोन देखियो त भनेर भन्न सक्नु होला। माथि नै हेर्नुस्, यो मोनाजाइटमा पनि यसको फर्मुला हेर्यो भने कम्प्लेक्स नेचरको भेटिन्छ। तर यसमा अब हामीले के बुझ्नु पर्यो त भने मोनाजाइटमा सबैभन्दा बढी के पाउँदो रहेछ त हिलियम पाउँदो रहेछ। र यसको टोटली तपाईले फर्मुला हेर्नुभयो भने सिलिकेट कन्टेनिङ कम्प्लेक्स देख्नुहुन्छ। र हामीले बुझ्नु पर्ने कुरा के मात्रै हो भने मोनाजाइट भनेको सबैभन्दा बढी पाउँदो रहेछ हिलियम, र युरानाइटमा सबैभन्दा बढी पाउँदो रहेछ र्याडन भनेर बुझौं। यो भन्दा बढी बुझ्नु पनि आवश्यक छैन। ल हेरौँ है, अर्को छ यसको सोर्सहरु, जस्तो मोनाजाइट, युरानाइट भनेर भनेको छ। र यसको सोर्सहरु अर्को हो स्प्रिङ वाटर। थाहा छ स्प्रिङ वाटर भनेको के हो? स्प्रिङ वाटर भनेको यसमा डिजल्भ मिनरलहरु, यदि कुनै पनि वाटरहरुमा जुन वाटरमा पाइने मिनरल भन्दा बढी अरु मिनरलहरु डिजल्भ हुन्छन् भने त्यस्तो वाटरलाई हामी भन्छौं स्प्रिङ वाटर। फेरि स्प्रिङ सिजनको वाटर भनेको हैन यसमा। हेर्नुस्, यसमा सबैभन्दा बढी के हुन्छ त भने इट कन्टेन्स भनेर लेख्नुस्, इट कन्टेन्स dissolved helium, त्यसपछि आर्गन, त्यसपछि नियोन। के यिनीहरु सबै के अमाउन्टमा पाइदो रहेछ त एकदम स्मल अमाउन्टमा पाउँछ भनेर बुझ्नु पर्यो है। स्प्रिङ वाटरमा सबैभन्दा बढी के पाउँदो रहेछ, हिलियम, आर्गन, नियोनहरु स्मल अमाउन्टमा के पाउँदो रहेछ त पाउँदो रहेछ। र अब हेर्नुस्, यी त थिए सोर्सहरु। र अब हामी के गर्छौं त भने एक्सट्र्याक्सन अर आइसोलेसन अफ नोबल ग्यास। त्यसो भए यो सोर्सहरुमा त नोबल ग्यास प्रेजेन्ट हुन्छ भन्ने थाहा पायौं। अब हामी यसलाई कसरी छुट्टै नोबल ग्यास बनाएर सेपरेट गर्छौं त त्यो कुरा पढ्छौं। ल हेर्नुस् है, र यहाँ एउटा हेडिङ बनाऊ, एक्सट्र्याक्सन अफ नोबल ग्यास। एक्सट्र्याक्सन अफ नोबल ग्यास भनेर बुझौं। र नोबल ग्यासलाई एक्सट्र्याक्ट गर्ने दुईवटा मेथड छ। पहिलो मेथडको नाम हो फिजिकल मेथड, दोस्रो मेथडको नाम हो केमिकल मेथड। ध्यान देऊ, फिजिकल मेथडमा हामी के गर्छौं त भने यसमा यो फिजिकल मेथडको नाम पहिला लेखाइदिए, क्लाउड्स मेथड। यसको नाम हो क्लाउड्स मेथड। र केमिकल मेथडको नाम हो, अलिकति लामो नाम छ, सम्झिन पनि अलि गाह्रो छ, देवार्स कोकोनट चारकोल एड्जप्सन मेथड। देवार्स कोकोनट चारकोल एड्जप्सन मेथड भनेर भनेको छ। हेर्नुस् है, पहिला सम्झिहालौं। माथिल्लोलाई सम्झिनको लागि न्युमोनिक्स लेखाइदिउ PC भनेर, जसलाई पर्सनल कम्प्युटर पनि भन्छौं। र तल्लोलाई हामी लेख्छौं CD भनेर लेख्छौं। अर्थात् केमिकल मेथडको नाम रहेछ देवार्स कोकोनट चारकोल मेथड, फिजिकल मेथडको नाम रहेछ के त क्लाउड्स मेथड रहेछ। यति त हामीले के गर्यौं त जान्यौं। अब यहाँ यो क्लाउड्स मेथडमा हुन्छ के त्यो कुरा जानौं। फिजिकल मेथड भनेर लेखाउँछु पहिला।
हेर्नुहोस् है फिजिकल मेथडमा हामी के भनेको थियौँ त क्लाउड्स मेथड भनेर भनेको थियौँ क्लाउड्स मेथड भन्ने बित्तिकै हेर्नुहोस् यसमा धेरै गाह्रो कुरा केही पनि छैन फिजिकल मेथडमा हामी जस्ट हेर्छौँ नोबल ग्यासको फिजिकल प्रोपर्टीको आधारमा हामी के गर्छौँ त यसलाई सेपरेट गर्छौँ र पहिला यो क्लाउड्स मेथडमा हुन्छ के त त्यो कुरा जानिराखौँ यो क्लाउड्स मेथडमा हामी के गर्छौँ त फ्र्याक्सनल डिस्टिलेसन गर्छौँ क्लाउड्स मेथडमा हामी के गर्छौँ फ्र्याक्सनल डिस्टिलेसन गर्छौँ थाहा छ नि फ्र्याक्सनल डिस्टिलेसन भनेको डिस्टिलेसन गर्दाखेरि हामी यसमा सल्भेन्टलाई छुट्याउँदाखेरि के लिन्छौँ त बोइलिङ पोइन्ट एउटा रिफरेन्स लिन्छौँ यो रिफरेन्स के रहेछ त बोइलिङ पोइन्ट रहेछ रिफरेन्स भनेको बोइलिङ पोइन्ट हो यो बोइलिङ पोइन्टको आधारमा कम्पाउन्डहरूलाई सेपरेट गरिन्छ भने त्यसलाई हामी भन्छौँ डिस्टिलेसन हेर्नुहोस् है फेरि पनि भन्दैछु बोइलिङ पोइन्टको आधारमा कम्पाउन्डहरूलाई सेपरेट गरिन्छ भने यसलाई भन्छौँ हामी डिस्टिलेसन र फ्र्याक्सनल डिस्टिलेसन भनेको के हो त भने बोइलिङ पोइन्टको रेन्ज 10 देखि 15 केल्भिन भयो र यसैको रिफरेन्सको आधारमा कम्पाउन्डहरूलाई सेपरेट गरिन्छ भने यसलाई हामी भन्छौँ फ्र्याक्सनल डिस्टिलेसन ध्यान दिनुहोस् है फेरि एकपटक यदि बोइलिङ पोइन्टको रेन्ज 10 देखि 15 केल्भिनसम्म भयो र यो भन्दा बढी डिफरेन्स हुनु भएन बोइलिङ पोइन्टको रेन्ज 10 देखि 15 केल्भिन भन्दा बढी डिफरेन्स हुनु भएन भने यो रेन्ज भनेको यो डिफरेन्स हो है फेरि यो टेम्परेचर भन्न खोजेको होइन 10 देखि 15 केल्भिनको डिफरेन्सको जुन टेम्परेचर छ र त्योबाट हामी के गर्छौं त भने कम्पाउन्डलाई सेपरेट गर्छौं भने यसलाई हामी भन्छौं फ्र्याक्सनल डिस्टिलेसन भनेर भन्छौं ध्यान दिनुस् यही नै हो यसमा फिजिकल मेथडमा जान्नु पर्ने र यसमा के हुन्छ त भने फ्र्याक्सनल डिस्टिलेसनमा जसको लो बोइलिङ पोइन्ट छ त्यो चाँडो के हुन्छ त एक्सट्र्याक्ट हुन्छ अर्थात जसको बोइलिङ पोइन्ट कम रहेछ त्यसैलाई चाँडो हामी के गर्न सक्यौं त निकाल्न सक्यौं भन्न खोजेको हो र दोस्रो मेथडको नाम छ के त केमिकल मेथडको नाम हो Dewar's coconut चारकोल एडजप्सन मेथड भनेर भन्छौं केमिकल मेथडको नाम के रहेछ त देवार्स कोकोनट चारकोल एडजप्सन मेथड भनेर भन्छौं अब यहाँ हेरौं है यसमा पहिलो कुरा के बुझौं त भने हामी के युज गर्दो रहेछौं भनेर पहिला बुझौं कोकोनट चारकोल इज युज्ड केमिकल मेथडमा हामी के लिँदो रहेछौं कोकोनट चारकोल भन्ने युज हुँदो रहेछ थाहा छ अब चारकोल भनेको त के हो त भने कार्बनको एलोट्रप्स भनेर पढाइसकेको छु है मैले र अर्को कुरा के छ त भने बेस्ड अन एडजप्सन फेनोमेनन भनेको यो मेथड केमा आधारित रहेछ भनेर कसैले सोध्यो भने के भन्ने एडजप्सन मेथडमा आधारित रहेछ भनेर भन्नु पर्यो थाहा छ एब्जर्प्सन र एडजप्सन भनेको यदि सरफेसमा मात्र एब्जर्ब हुन्छ भने त्यसलाई हामी भन्छौं एडजप्सन मेथड यति कुरा बुझिसकेपछि अर्को एउटा पोइन्ट पनि यसैमा बुझिराखौं the gases that are not adsorbed are the gases that are not adsorbed are helium and neon हेर्नुस् है यो मेथडमा हामीले के गर्न सक्दो रहेनछौं हिलियम र नियोनलाई हामी एडजर्ब गर्न सक्दैनौं किन एडजर्ब गर्न सक्दैनौं भने बिकज ड्यू टु स्मल नोबल ग्यासमा कुन फोर्स प्रेजेन्ट हुन्छ नोबल ग्यासमा यहाँ यतापट्टि साइडमा लेखौं इन नोबल ग्यास भेन्डर वाल फोर्स इज प्रेजेन्ट भनेर जानिराखौं पहिला नोबल ग्यासमा कुन फोर्स प्रेजेन्ट हुँदो रहेछ
भेन्डरवाल फोर्स प्रेजेन्ट हुँदो रहेछ भनेर बुझौँ र हेर्नुहोस् है यो भेन्डरवाल फोर्स प्रेजेन्ट भइसकेपछि यसमा भेन्डरवाल रेडियस त अभियसली हुने भयो त्यही भएर द ग्यास द्याट आर नट एड्जर्ब्स आर हिलियम एन्ड नियोन बिकज ड्यू टु द स्मल भेन्डरवाल रेडियस अफ हिलियम एन्ड नियोन किनभने हिलियम र नियोनको साइज एकदमै सानो हुन्छ साइज सानो भएको कारणले गर्दाखेरि यिनीहरूको रेडियस पनि के भयो त सानो भयो सानो रेडियस भएको कारणले गर्दाखेरि यिनीहरूलाई एब्जर्ब गर्न सकिँदो नरहेछ भनेर बुझ्नु पर्यो है यो थियो केमिकल मेथड अर्थात् देवार्स कोकोनट चारकोल एब्जर्प्सन मेथड यसमा एउटा कुरा के बुझौँ भने यो मेथड केमा आधारित रहेछ बेस्ड अन एब्जर्प्सन मेथड दोस्रो कुरा के रहेछ त भने द ग्यास द्याट आर नट एब्जर्ब्स आर हिलियम एन्ड नियोन बिकज ड्यू टु द स्मल भेन्डरवाल रेडियस अफ हिलियम एन्ड नियोन भनेर बुझौँ र यसमा अर्को छ कोकोनट चारकोल युज गरिन्छ भन्ने कुरा त मैले अलरेडी भनिसकेँ यही नै हो अरु यसमा अरु त्यस्तो खासै बुझ्नुपर्ने केही छैन अब यहाँ हेरौँ एक दुईवटा जानिराखौँला हेर्नुहोस् है पहिलो छ आयोनाइजेसन इनर्जी भन्न सक्नुहुन्छ नोबल ग्यासको आयोनाइजेसन इनर्जी के हुन्छ नोबल ग्यासको आयोनाइजेसन इनर्जी के हुन्छ पेरियोडिक टेबलमा पढाइसकेको थिएँ मैले आयोनाइजेसन इनर्जी नोबल ग्यासहरुको के हुन्छ त भेरी हाई के को कारणले ड्यू टु स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन नोबल ग्यासहरुको स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन हुने कारणले गर्दाखेरि यिनीहरुको आयोनाइजेसन एनर्जी धेरै नै हाई हुन्छ अर्को छ इलेक्ट्रोन एफिनिटी इलेक्ट्रोन एफिनिटी के हुन्छ त भने जेरो इलेक्ट्रोन एफिनिटी भनेर भन्छौं जीरो इलेक्ट्रोन एफिनिटी किनभने यिनीहरुको कम्प्लिट अक्टेट हुने भएको कारणले गर्दाखेरि यिनीहरुको इलेक्ट्रोन एफिनिटी के हुन्छ त जीरो हुन्छ भनेर सम्झिनु पर्यो है यसमा यही नै थियो अर्को छ सोलुबिलिटी इन वाटर भनेर आउँछ सोलुबिलिटी इन वाटर यो एकपटक सोधिसकेको छ अलिकति एक्सेप्सन छ यहाँ हेरौं यो हुन्थ्यो के त भने सोलुबिलिटी पिरियडमा सरी ग्रुपमा घट्दै जान्थ्यो अरु केसहरुको लागि अर्थात् अरु ग्रुपहरुको लागि तर नोबल ग्यासमा के हुन्छ त भने नोबल ग्यासमा solubility in water increases with increasing atomic number एकैछिन है मेरो फोन आयो सर नमस्कार सर भोलि कतिवटा क्लास छ र अनि हुन्छ एकचोटी म भोलि नै तपाईलाई इन्फर्म गराइदिन्छु नि है हस् सर हस् हुन्छ चाहिँ सोलुबिलिटी इन वाटर भनेर भनेको छ
जब एटोमिक नम्बर इन्क्रिज भयो यसको सोल्युबिलिटी पनि के हुँदै जान्छ त बढ्दै जान्छ भनेर बुझ्नु पर्यो। यसमा बुझ्नुपर्ने कुरा यति नै छ, अरु केही पनि छैन। एउटा एक्सेप्सन जस्तै हो, खासमा सोल्युबिलिटी डिक्रिज हुँदै जान्थ्यो अरु ग्रुपहरुमा हेर्यौं भने, तर यसमा के हुँदै जाँदो रहेछ, इन्क्रिज हुँदै जाँदो रहेछ भनेर बुझ्नु पर्यो। यसमा अरु त्यस्तो खासै केही पनि छैन है। र अर्को मैले तपाईहरुलाई पोलराइजिबिलिटी भन्ने पनि पढाउँछु। हेर्नुस् है, पोलराइजिबिलिटी क्यारेक्टर। पोलराइजिबिलिटी क्यारेक्टर पनि के हुन्छ त हिलियमदेखि नियोनसम्म जाँदाखेरि हिलियमदेखि जेनोनसम्म जाँदाखेरि यो पनि के हुँदै जान्छ त बढ्दै जान्छ। पोलराइजिबिलिटी भनेको के त भने पोलार जुन नेचर छ, जस्तो मैले पढाइसकेको थिएँ तपाईहरुलाई केमा त भने जस्तै पेरियोडिक टेबलमा पनि भनिसकेको छु यो जुन पोलराइजिबिलिटी क्यारेक्टर के हुन्छ भन्ने कुराहरु। जब हेर्नुस् पोलराइजिबिलिटी क्यारेक्टर हिलियमदेखि जेनोनसम्म पुग्दाखेरि यसको क्यारेक्टर के हुँदै जाँदो रहेछ त बढ्दै जाँदो रहेछ भनेर बुझौं है पोलराइजिबिलिटी। अब मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टको कुराहरु पनि जानिराखौं। मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट के होला त? यिनीहरुको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट एकदमै लो हुन्छ, भेरी लो भनेर जानिराखौं। अरु यसमा जान्नु पर्दैन। र अब यति जानिसकेपछि अर्को एउटा कुरा भन्छु। फर्स्ट नोबल कम्पाउन्ड हेर्नुस् है, फर्स्ट नोबल कम्पाउन्ड भन्ने बुझौं एउटा पहिला। फर्स्ट नोबल कम्पाउन्डको कुरा गरियो भने बार्टलेट भन्ने एकजना मान्छे थियो। बार्टलेट भन्ने मान्छेले के गर्यो त भने जेनोन प्लाटिनियम F6 अर्थात PtF6 माइनस यो कम्पाउन्ड के गरेको छ त पहिला फाइन्ड आउट गरेको छ। हेर्नुस् है, जेनोन हेक्जा प्लाटिनियम फ्लोराइड जेनोन प्लाटिनियम हेक्जा फ्लोराइड कम्पाउन्ड के गरेको छ त सबैभन्दा पहिला प्रिपेयर गरेको छ। अब यहाँ हेर्नुस् यो के कम्पाउन्ड थियो भने एक्सिडेन्टली के भएको थियो त फाइन्ड आउट हुन पुगेको थियो। किनभने जेनोन र अक्सिजन जुन छ, जेनोन र अक्सिजनको आयोनाइजेसन पोटेन्शियल के हुन्छ त अलमोस्ट सेम हुन्छ। जेनोन र अक्सिजनको आयोनाइजेसन पोटेन्शियल के हुन्छ त अलमोस्ट सेम हुन्छ। हेर्नुस् है, र यो बार्टलेट भन्ने मान्छेले के गरिरहेको थियो, अक्सिजनसँग प्लाटिनियमको F6 जुन यो कम्पाउन्ड थियो यो उसले के गर्न खोजिरहेको थियो त फाइन्ड आउट गर्न खोजिरहेको थियो। O2 PtF6 माइनस के गर्न खोजेको थियो त फाइन्ड आउट गर्न खोजेको थियो। र उसले के गर्यो त भने यसमा सक्सेस पनि भयो। उ के गर्यो त भने यसमा सक्सेस पनि भयो, तर के सोच्यो भने उसले अक्सिजन र जेनोन त के हुन् त यिनीहरुको दुईटैको आयोनाइजेसन पोटेन्शियल अलमोस्ट सेम भनेर भन्ने गरिन्छ। त्यसो भइसकेपछि यहाँबाट के हुन सक्छ त, यहाँबाट जेनोनको कम्पाउन्ड पनि त फर्म हुन सक्छ भनेर उसले के गर्यो त यसको लागि स्टडी गर्दै गयो। जेनोन प्लाटिनियम के रहेछ त हेक्जा फ्लोराइड कम्पाउन्ड के गर्यो त त्यसपछि उसले बनायो। र यो बनाइसकेपछि यसको स्टेबिलिटीको नेचर हेर्यो र यो के पनि देखियो त भने यो कम्पाउन्ड स्टेबल पनि थियो। र अब हामीले के बुझ्नु पर्यो त भने फर्स्ट नोबल कम्पाउन्ड भनेको के रहेछ, जेनोन प्लाटिनियम हेक्जा फ्लोराइड। थाहा छ टुथपेस्टमा कुन फ्लोराइड युज गरिन्छ भने पढाइसकेको थिएँ मैले। टुथपेस्टमा कुन फ्लोराइड युज हुन्छ?
स्ट्रोन्टियम फ्लोराइड भनेर हेलोजनको च्याप्टरमा भनेको थिएँ मैले। अब त्यसको रेकर्डेड भिडियो त छैन यसमा, तर त्यो पनि जानिराख्नुहोस् है, एक्जाममा सोधिसकेको कुरा हो। यो थियो नोबल कम्पाउन्ड, फर्स्ट नोबल कम्पाउन्ड। र अर्को कुरा के छ त भने नोबल ग्यासमा रियाक्टिभिटी हेर्यो भने रियाक्टिभिटी के हुन्छ त एकदमै कम हुन्छ। रियाक्टिभिटी हेर्यो भने भेरी लो भनेर भन्छ। तर यही नोबल ग्यास भित्र जस्तै हिलियम, नियोन, आर्गन, क्रिप्टन र जेनोन बीच कम्पेयर गर्नु पर्यो भने यो के हुन्छ त जुन XE भनेको के छ त जेनोन भनेर भन्छौँ। जेनोन चाहिँ के रहेछ त सबैभन्दा बढी रियाक्टिभ कम्पाउन्ड रहेछ। जेनोन इज द के रहेछ त सबैभन्दा बढी रियाक्टिभ रहेछ। अथवा यसलाई हामी के पनि भन्न पायौँ, मोस्ट रियाक्टिभ नोबल ग्यास भनेर भन्यो भने के भन्ने त जेनोन भनेर भन्नेलाई हेर्नुहोस् है। मोस्ट रियाक्टिभ नोबल ग्यास भनेर भन्यो भने यसमा हामी के भन्छौँ त जेनोन भन्छौँ। एउटै कुरा बारम्बार दोहोऱ्याइसकेको छु। किन दोहोऱ्याइरहेको छु भने यो कुराहरू तपाईले सोधिसकेको छ। र अर्को के छ त भने जेनोनले कम्पाउन्डहरू के गर्छ त फर्म गर्छ। हेरौँ है, नोबल ग्यासमा हेर्यो भने एउटा क्रिप्टन भन्ने छ। क्रिप्टनले फ्लोरिनसँग कम्पाउन्ड फर्म गर्छ जसको नाम हो KrF2, क्रिप्टन फ्लोराइड। एउटा मात्र फ्लोराइड एभाइलेबल छ हेर्नुहोस् है। र अर्को के छ त भने जेनोन, यो जेनोनलाई हामी के पनि भन्छौँ, मोस्ट स्ट्रेन्जर एलिमेन्ट अथवा स्ट्रेन्जर एलिमेन्ट भनेर पनि भन्छौँ। जेनोन के रहेछ? जेनोन भनेको स्ट्रेन्जर एलिमेन्ट पनि रहेछ। हेरौँ है, यो एलिमेन्ट रहेछ। र अर्को कुरा हेरौँ, जेनोनले फ्लोरिनसँग कम्पाउन्ड फर्म गर्छ। IOM 2016 2017 मा पनि सोधेको होला, 2018 कि 19 मा पनि सोधेको छ। एकचोटि पास्ट क्वेसन गएर पल्टाउनु होला। त्यहाँ के छ त भने जेनोनले फ्लोरिनसँग कम्पाउन्ड फर्म गर्छ। फर्म गर्नुको रिजन के हो भनेर क्वेसन सोधेको छ। क्वेसनमा तपाईलाई अप्सनमा एउटा थियो होला इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भन्ने थियो होला। इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कम्पाउन्ड फर्म गर्नुको कारण के हो त इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स नै त हो नि। किनभने इलेक्ट्रोनेगेटिभ डिफरेन्स भयो भने नै त कम्पाउन्ड फर्म हुन सक्ने हो। त्यही कुरा हो हामीले पढ्नु पर्ने है। यदि यो छैन भने के दिन्छ त ल हेरौँ। सर क्वेसन एक्चुअली भन्ने क्वेसन के भन्नु थियो सर यसको? जेनोनले फ्लोरिनसँग कम्पाउन्ड फर्म गर्नुको रिजन के हो भनेर क्वेसन सोधेको थियो। के होला रिजन? मैले फ्लोरिनको च्याप्टरमा नि भनेको थिएँ तपाईहरुलाई। भन्नुस् त किन होला यसरी फ्लोरिनसँग मात्रै कम्पाउन्ड फर्म गर्न सक्नुको कारण? भन्नुस् न, बिग्रे पनि केही हुँदैन। इलेक्ट्रो एफिनिटी अथवा नेगेटिभिटीको कारणले गर्दा हो, त्यही त हो नि। इलेक्ट्रोन एफिनिटीको कुरा हैन, इलेक्ट्रोनेगेटिभिटीको कारणले गर्दाखेरि हो। किनभने कुनै पनि कम्पाउन्डको नेगेटिभिटी डिफरेन्स लार्ज देखिन थाल्यो भने कम्पाउन्डले त्यो के हुन्छ त कम्पाउन्ड फर्म हुन थाल्छ भनेर बुझ्नु पर्यो। कुनै पनि दुईटा एलिमेन्ट बीच इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स लार्ज देखिन थाल्यो भने त्यसले के गर्छ त कम्पाउन्ड फर्म गर्छ। पहिलो रिजन है इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स। यदि यो छैन भने आयोनाइजेसन पोटेन्शियल पनि सोधिने गर्छ। अब यहाँ हेर्नुस् है, क्वेसन IOM मा तपाईलाई 17 हो कि कतिमा एकचोटि घुमाएर के सोधेको छ त भने ड्यू टु द लो इलेक्ट्रोनेगेटिभिटी अफ जेनोन भनेर पनि भनिएको छ। ल हेर्नुस्, हुन पनि हो। किनभने सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ त हामी के पढेको छौँ? फ्लोरिन भनेर पढेको छौँ नि त। सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी कसको हुन्छ भनेर हामीले कसको पढेको छौँ त? फ्लोरिनको पढेको छौँ। अब क्वेसन घुमाइदिन्छ कि हामीलाई के मात्रै थाहा छ भने इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले गर्दाखेरि कम्पाउन्ड फर्म हुँदो रहेछ भनेर भन्यौँ। तर
इलेक्ट्रोनेगेटिभिटी पनि हेर्यो भने कसको बढी र कसको कम भनेर तपाईहरुले के गरेको हुन्छ त सोधेको हुन्छ। यही नै हो है मैले भन्न खोजेको कुराहरु। यति नै थियो, यसमा अरु कुराहरु खासै केही छैन यसमा जान्नु पर्ने कुराहरु। र अब मैले अर्को अप्सन त्यो लो आयोनाइजेसन पोटेन्शियल अफ जेनोन भन्नुभयो सर। हजुर हजुर, आयोनाइजेसन पोटेन्शियल हेर्यो भने अब जस्तै के हुन्छ त, जस्तै हेर्नुस्, सरी लो आयोनाइजेसन पोटेन्शियल भन्दिन, आयोनाइजेसन पोटेन्शियल जेनोनको त के हुन सक्छ, हाई हुन सक्छ नि। हजुर, हाई आयोनाइजेसन पोटेन्शियल मैले लो भने र लो त भन्दिन होला जस्तो लाग्यो। हेर्नुस् केही पनि छैन, तै पनि आयोनाइजेसन इनर्जी नोबल ग्यासको के 19 मा सोधेको थियो के सर, त्यो के उस के रे 718 मा थियो कि सर, among noble gas only xenon forms stable compound with fluorides while other don't form, this is because भनेर सोधेको सर। त्यो 17 मा सोधेको थियो कि सर क्वेशन। 18 आइएम को हेरेको मैले। त्यही त एउटा कुन वर्ष सोधेको छ। त्यसमा फेरि सर उस त्यसमा त लो आयोनाइजेसन पोटेन्शियल अफ जेनोन भनेको सर। ल हेर्नुस् है, अप्सन पढ्नुस् त, क्वेशन भन्नुस् त, म यहाँ तपाईलाई क्लियरली बुझाइदिन्छु। क्वेशन यस्तो भनेको सर, among noble gases only xenon forms stable compound with fluorides while other don't form भने। among noble gases only xenon can form, among noble gases only xenon form stable compound, stable compound with fluorine while other don't form, this is because of अनि अप्सन मा चाहिँ लो आयोनाइजेसन पोटेन्शियल अफ जेनोन अनि लो आयोनाइजेसन पोटेन्शियल अफ जेनोन, यो एउटा अप्सन हुन सक्छ। अरु भन्दै जानुस् त। लार्ज साइज अफ जेनोन, दोस्रोमा छ लार्ज साइज अफ जेनोन, अनि हायर हिट अफ भ्यापोराइजेसन पनि हैन, हायर हिट अफ भ्यापोराइजेसन, अनि हायर भ्यापर डेन्सिटी भनेर छ। हायर हिट अफ भ्यापोराइजेसन यो पनि हैन। अर्को चौथोमा के छ, हायर भ्यापर डेन्सिटी भनेर छ। हायर भ्यापर डेन्सिटी त हुँदै हुँदैन यसमा। ल हेर्नुस् है त, अब यहाँ के छ त भने लो आयोनाइजेसन पोटेन्शियल अफ जेनोन भनेको खासमा एक्चुअली तपाईले भन्नुपर्ने के थियो त भने नोबल ग्यासमा जेनोनले के गर्न मात्रै सक्छ रे त भन्दाखेरि स्टेबल कम्पाउन्ड फ्लोरिनसँग मात्रै फर्म गर्न सक्छ भनेर भन्यो। ल हेर्नुस् यहाँ के छ त, जस्तै हेर्नुस् जेनोन र फ्लोरिन हामीले नोबल ग्यासमा हेर्यो भने हिलियम, नियोन, आर्गन, क्रिप्टन र जेनोन भनेर भनेको छौँ। हेर्नुस् है, ग्रुपमा जाँदाखेरि आयोनाइजेसन इनर्जी के हुँदै जान्छ त, घट्दै जान्छ हो। र पिरियडमा जाँदाखेरि आयोनाइजेसन इनर्जी के हुँदै जान्छ त, बढ्दै जान्छ। यति कुरा थाहा पाइराखौँ है। क्वेशनले के सोधेको छ त भने जेनोनले फ्लोरिनसँग कम्पाउन्ड फर्म गर्नुको कारण चाहिँ के हो भनेर सोधेको छ। अप्सन ए मा छ आयोनाइजेसन पोटेन्शियल अफ जेनोन के हुँदो रहेछ त, लो हुँदो रहेछ भनेर भनेला है। अब हेर्नुस्, तपाईलाई जेनोनको मात्रै आयोनाइजेसन पोटेन्शियल भनेर भन्यो भने के भन्नु पर्यो त, हाई भनेर भन्नु पर्यो। हेर्नुस् है, जेनोन र फ्लोरिनसँग रियाक्सन गराउँदाखेरि यहाँ क्वेशन सोधियो के त, अप्सनमा के सोधियो त भने लो आयोनाइजेसन पोटेन्शियल के हुँदो रहेछ त, जेनोनको लो हुँदो रहेछ। हेर्नुस् यो जुन छ जेनोनको अब माथिदेखि तलपट्टि जाँदाखेरि तल हेर्नुस् आयोनाइजेसन इनर्जी हिलियम, नियोन, आर्गन, क्रिप्टन, जेनोन। ल हेर्नुस् तलपट्टि जाँदाखेरि आयोनाइजेसन इनर्जी के हुन्छ त, लो हुँदै जान्छ भन्ने हामीले थाहा पाइसक्यौँ। र यहाँ के छ त भने फ्लोरिन र जेनोनको आयोनाइजेसन पोटेन्शियल हेर्नुभयो भने यो आयोनाइजेसन पोटेन्शियल नोबल ग्यास भएको हुनाले यसको बढी हुनु पर्थ्यो हाम्रो कन्सेप्टमा। तर के हुन्छ त भने यसको एक्चुअल भ्यालु हेरियो भने फ्लोरिन र जेनोनको कम्पेयरमा मात्रै
यो के छ त भने जेनोनको आयोनाइजेसन पोटेन्शियल के हुन्छ त एकदमै लो देखिन्छ फ्लोरिनको कम्पेयरमा। तर यतिकै भन्यो भने हिलियम नियोन आर्गन क्रिप्टन जेनोन भनेर तपाईलाई सोध्यो यो के हुन्छ त नोबल ग्यास हो। तर यिनीहरूको आयोनाइजेसन पोटेन्शियल भन्नुस् आयोनाइजेसन इनर्जी भन्नुस् के हुन्छ त हाई हुन्छ। तर यसको जेनोनको आयोनाइजेसन इनर्जी हाई भइकन पनि फ्लोरिनको भन्दा के हुन सकेन त बढी हुन सकेन। किनभने ग्रुपमा जाँदाखेरि तलपट्टि जाँदाखेरि हेर्नुस् त हिलियम नियोन आर्गन क्रिप्टन जेनोन भनेर देख्नुभयो। हुनु पर्थ्यो हाम्रो कन्सेप्टमा के हुनु पर्थ्यो त आयोनाइजेसन इनर्जी नोबल ग्यासको के हुनु पर्थ्यो त हाई हुनु पर्थ्यो। किनभने स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन छ। तर अब हेर्नुस् यहाँ के छ त हेर्नुस् त जेनोन र फ्लोरिन भनेर देख्नुभयो। तर यो जेनोनको आयोनाइजेसन पोटेन्शियल फ्लोरिनको भन्दा बढी हुन सकेन। त्यही भएर यो फ्लोरिनको केसमा मात्रै हो है लो आयोनाइजेसन पोटेन्शियल अफ जेनोन भन्ने अप्सन दिएको हो। तर यतिकै तपाईलाई यहाँ दियो भने के भन्नु पर्यो त यो अप्सन दिएको के को कम्पेयरमा रहेछ फ्लोरिनको कम्पेयरमा रहेछ। तर यतिकै भनेर भन्यो भने नोबल ग्यासको आयोनाइजेसन पोटेन्शियल फेरि हेलोजनको भन्दा के भइदिन्छ त बढी हुन्छ भनेर सम्झिनु पर्यो है हेलोजनको केसमा। तर फ्लोरिन र जेनोनको केस आयो भने तपाईले के भन्नु पर्यो त आयोनाइजेसन पोटेन्शियल जेनोनको के हुँदो रहेछ त लो हुँदो रहेछ भनेर भन्नु पर्यो। बुझ्नुभयो? यस सर। हेर्नुहोस् है एकैछिन है फोन आयो। हेलो हजुर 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 ए ल ल ल ल ल हस् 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 हुन्छ ल हेर्नुहोस् है एकैछिन है विद्यार्थी भाइ बहिनीको हेर्नुहोस् है अब चाहिँ तपाईलाई एकदमै इम्पोर्टेन्ट रियाक्सनहरु पढाउँदैछु जसमा जेनोनको फ्लोराइड र अक्जी फ्लोराइड यहाँबाट धेरै क्वेशनहरु तपाईहरुलाई सोधिसकेको क्वेशनहरु छ। अब हामी पढ्छौं फ्लोराइड अफ कम्पाउन्ड आर युज भनेर नि सोधेको सर एकचोटि यसको युजहरू भन्दिनु सर एकचोटि अघि छुट्यो कि म अघि ढिलो जोइन भएँ। के को युज? अनि फ्लोरिनेटेड कम्पाउन्ड आर युज इन भनेर नि सोधेको कि सर। अनि अप्सनमा चाहिँ एनेस्थेटिक अनि डायुरेटिक अनि एन्टिरिदेमिक र अनि एन्टी हाइपरटेन्सिभ भनेर छ सर अप्सनमा। फ्लोरिनेट सोधे जस्तो लाग्छ सर। हेलोजनको होला हेर्नुस् है गर्छौं हेर्नुस् यहाँ युज पढाउँदै बाँकी नै छ ल हेर्नुस् यिनीहरुको युज कहाँ हुन्छ त्यो कुरा सबै भनिहाल्छु नि। हेर्नुस् फ्लोराइड्स भनेर हामी पढ्छौं फ्लोराइड्स अफ जेनोन। हेर्नुस् जेनोनको फ्लोराइड्सहरु हेर्यो भने XeF2 XeF4 र XeF6 हुन्छन्। ल हेर्नुस् है 2 4 6 वाला मात्रै के गर्दो रहेछ त यसले कम्पाउन्ड फर्म गर्दो रहेछ जेनोनले फ्लोराइडको फ्लोरिनको केसमा। अब हेर्नुस् यहाँबाट तपाईहरुलाई के क्वेशन सोधेको थियो त्यो कुराहरु भन्छु ल हेर्नुस्। तपाईहरुलाई सोधेको क्वेशनहरु जस्तै हेरौं यसको धेरै जसो युजहरु सोधेको हुन्छ तपाईहरुलाई।
BPKHS हरुमा मोस्ट एबन्डेन्ट कुन हुन्छ एटमोस्फियरमा तिनीहरु क्वेशनहरु सोधेको हो र फर्स्टमा अब हामी फ्लोरिनको XeF2 जेनोन डाइफ्लोराइड भनेर भन्छौं यो XeF4 लाई हामी भन्छौं जेनोन टेट्राफ्लोराइड भनेर भन्छौं र XeF6 लाई जेनोन हेक्साफ्लोराइड भनेर भन्छौं यहाँ तपाईलाई यो फिजिकल केमिस्ट्रीबाट एउटा के क्वेशन सोधेको थियो भने XeF2 मा जेनोनमा लोन पेयर कति हुन्छ भनेर क्वेशन सोधेको थियो जेनोनमा लोन पेयर कति हुन्छ भनेर क्वेशन सोधेको थियो भन्न सक्नुहुन्छ लोन पेयर भनेकोलाई हेर्नुस् यो फ्लोरिन छ हेर्नुस् है धेरै विद्यार्थीले के गर्छ त भने जस्तै हेर्नुस् अलरेडी यो स्टेबल भइकन पनि यसले के गर्छ त यसको बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन 1 2 3 4 5 6 7 8 वटा इलेक्ट्रोन फ्लोरिन कतिवटा छ त 2 वटा छ अब यहाँ हेरौं यसमा लोन पेयर प्रेजेन्ट हुन्छ 3 वटा यसरी नि जान्ने है यसरी नि गर्ने हो जस्तै तपाईलाई सोधिहाल्यो भने जेनोन त अलरेडी अक्टेट फुलफिल हो अब यहाँ बढी इलेक्ट्रोन भए या कम भए तपाईलाई यहाँ मतलब छैन कसले सिंगल बोन्ड बनाउँछ कसले डबल बोन्ड बनाउँछ त्यसमा मात्र सरोकार राख्नु होला र लोन पेयरको आन्सर सल्भ गर्दाखेरि यसरी भन्नु होला र अब अर्को कुरा के छ त भने यसमा जेनोनको अक्साइड अफ जेनोन हेरौं है अक्साइड अफ जेनोनमा दुईटा मात्र अक्साइड छ एउटा छ XeO3 अर्को छ के त XeO4 यो हो जेनोन ट्राइअक्साइड र यो जेनोन के हो त टेट्राअक्साइड यो XeO3 देख्यौ भने अब हेर्नुस् त यो के रहेछ त हेर्नुस् व्हाइट फर्ममा हुन्छ र सोलिड फर्ममा हुन्छ यसलाई हामी भन्छौं व्हाइट सोलिड भनेर भन्छौं र यो कम्पाउन्ड हेर्यो भने एकदमै के हुन्छ त एक्सप्लोसिभ एकदमै के हुन्छ त एक्सप्लोसिभ थाहा छ यो कम्पाउन्ड के हुन्छ त एकदमै एक्सप्लोसिभ हुँदो रहेछ भनेर बुझौं थाहा छ डाइनामाइट भन्ने त सुन्नु भएको होला नि डाइनामाइटहरु भन्दा पनि अथवा TNT भन्ने सुन्नु भएको होला ट्राइनाइट्रोटोलिन भनेर हामीले सुनेको होला यो भन्दा पनि यो के हुन्छ त 20 टाइम्स के हुन्छ त मोर एक्सप्लोसिभ हुन्छ है 20 टाइम्स के हुँदो रहेछ त मोर एक्सप्लोसिभ हुँदो रहेछ भनेर बुझ्नु पर्यो त्यही भएर हाइली एक्सप्लोसिभ भनेर भन्छौं अब अर्को छ अक्जिफ्लोराइड भनेर आउँछ अक्जिफ्लोराइड यहाँ हेरौं अक्जिफ्लोराइडमा यसको अक्जिफ्लोराइडहरु जस्तै हुन्छ अघि XeF2 भनेको ठाउँमा हामी के गर्दियौ त यहाँ एउटा अक्सिजन थप्दियौ XeOF2 लाई हेर्नुस् है अब यहाँबाट जाउँ XeO2F2 लेख्नुस् फेरि एउटा अर्को लेख्नुस् XeF4 लेख्नु भएको थियो नि यहाँ O थप्दिनुस् XeOF4 ल हेर्नुस् अब फेरि अर्को लेखौं XeO2F4 र बाँकी एउटा के छ त भने XeO3F2 जेनोनको अक्जिफ्लोराइड भनेको यतिवटा हुन्छन् भनेर बुझ्नु पर्यो र यो अक्जिफ्लोराइड मध्ये ला हेर्नुस् एउटा मात्र XeOF4 भन्ने के हुँदो रहेछ त भोलाटाइल भनेको उड्ने थाहा छ यतिकै राख्यो भने के हुँदो रहेछ त भोलाटाइल भनेको उडेर सकिने volatile liquid form मा हुँदो रहेछ and rest all are crystalline solid form मा हुँदो रहेछन् भनेर बुझ्नु पर्यो हेर्नुस् है अक्जिफ्लोराइड मा के हुँदो रहेछ XeOF2 अर्को हुँदो रहेछ XeO2F2 अर्को हुँदो रहेछ XeOF4 XeO2F4 र XeO3F2 र अरु सबै के रहेछन् त भोलाटाइल के रहेछन् त सरी एउटा मात्र भोलाटाइल लिक्विड अरु सबै के रहेछ त क्रिस्टलाइन सोलिड र अब हेर्नु है अब हामी जेनोनको बारेमा पढ्छौं हेर्नुस् अब यो जेनोनको अक्जिफ्लोराइडहरुको बारेमा XeF2 XeF4 र XeF6 कसरी अब्टेन गर्न सकिन्छ त यो कुराहरु मैले एकै ठाउँमा पढाउँछु जस्तै हेर्नुस् यदि जेनोनलाई फ्लोरिनसँग रिएक्सन गराउनु भयो भने के को प्रेजेन्समा निकलको प्रेजेन्समा 8400 डिग्री सेल्सियस भनेर लेखेको हुन्छ कुनै बुकमा 440 डिग्री सेल्सियस भनेर पनि लेखेको हुन्छ लगभग तपाईले यति भन्नु पर्यो कि 400 देखि 450 डिग्री सेल्सियसको टेम्परेचर मेन्टेन गर्नुपर्ने रहेछ अब हेर्नुस् है यदि यसमा जेनोन र फ्लोरिनको रेशियो 1:2
यो के हो त जेनोन र फ्लोरिनलाई हेर्नुस् है जेनोन र फ्लोरिनको रेशियो 1:2 रहेछ भने यसले कम्पाउन्ड फर्म गर्छ XeF2 ध्यान दिऊ यसले कम्पाउन्ड फर्म गर्दो रहेछ के त XeF2 फर्म गर्दो रहेछ है र अर्को छ यदि यसमा 1:2 रेशियो युज गरेको छ र यदि यसमा अर्को के छ त भने मर्करी के को प्रेजेन्समा त मर्करीको प्रेजेन्समा पनि हामीले रियाक्सन गरेको छौं भने यसले पनि दिन्छ XeF2 नै दिन्छ तर अघिको भन्दा फास्ट के दिन्छ त प्रोडक्ट दिन्छ यदि जेनोन र फ्लोरिनलाई निकलको प्रेजेन्समा 400 देखि 440 भनोस् अथवा 450 भनोस् 50 डिग्री सेल्सियसमा 1:2 को रेशियोमा के को प्रेजेन्समा मर्करीको प्रेजेन्समा कहिलेकाहीँ 1:2 रेशियो मात्रै भन्दैन मर्करीको प्रेजेन्समा मात्रै भन्छ र यसले बनाउँछ के त XeF2 बनाउँदो रहेछ जेनोन डाइफ्लोराइड बनाउँदो रहेछ र अब हेर्नुस् है यदि 1:5 को रेशियो छ भने यसले बनाउँछ के त XeF4 चारवटा फ्लोरिन एउटा जेनोन अर्थात के हुँदो रहेछ त 5 नै बन्दो रहेछ ल हेर्नुस् है अलिकति अर्डर के छ त मिक्स म्याक्स छ तपाईलाई लाग्दो 1:4 हुनुपर्ने तर यसमा हुँदैन 1:5 रेशियो रहेछ भने यसले बनाउँछ के त XeF4 बनाउँछ भनेर बुझ्नु पर्यो र यदि 1:20 रेशियो रहेछ भने यसले बनाउँछ के त XeF6 बनाउँछ यदि जेनोन र फ्लोरिन रियाक्सन गराउनु भयो के को प्रेजेन्समा त निकलको प्रेजेन्समा 400 देखि 450 डिग्री सेल्सियसमा र रेशियो हुन्छ 1:20 को रेशियोमा छ भने यसले बनाउँछ के त XeF6 बनाउँछ भनेर बुझ्नु पर्यो सम्झिनको लागि हेर्नुस् 1:2 रेशियो त सम्झिन सकिहाल्नुहुन्छ 1:5 रेशियोलाई हेर्नुस् है अलिकति के छ त भन्दाखेरि मिडल रेशियो छ नि यो तीनवटाको मध्ये मिडल टाइपको रेशियो कुन छ त यो छ भने मिडल वाला प्रोडक्ट नै बन्दो रहेछ 1:20 लाई हेर्नुस् त धेरै रेशियो जस्तो देखियो धेरै ठुलो प्रोडक्ट बने जस्तो देखिन्छ र यसको नाम हो के त XeF6 यही थियो तपाईले यिनीहरुको प्रिपरेसनमा जान्नुपर्ने कुरा र अब मैले यिनीहरुको हाइड्रोलाइसिसको बारेमा भन्छु हेर्नुस् है हाइड्रोलाइसिसको बारेमा मैले तपाईहरुलाई डेमो क्लासमा अलरेडी पढाइसकेको छु त्यहाँ के छ भने अक्सिडेसन नम्बर चेन्ज हुँदैन भन्ने कन्सेप्ट मैले त्यहाँ तपाईहरुलाई भनेको थिएँ एकपटक गएर मेरो डेमो क्लास हेर्नी डेमो क्लासमा गएर त्यहाँ के भनेको छु भने यदि इनअर्गानिक केमिस्ट्रीमा वाटर एडिसन रियाक्सन आयो भने अर्थात हाइड्रोलाइसिस रियाक्सन आयो भने त्यहाँ के हुन्छ त ल हेर्नुस् है XeF2 लाई यदि H2O सँग रियाक्सन गराए भने यसले दिन्छ जेनोन प्लस HF प्लस के दिँदो रहेछ त O2 दिँदो रहेछ तपाईले यहाँ जान्नुपर्ने के मात्रै हो भने जेनोन फ्लोराइडलाई वाटरसँग रियाक्सन गराइयो भने यसले दिँदो रहेछ के मात्रै त जेनोन मात्रै दिँदो रहेछ अस्ति नै पनि भनेको थिएँ यो एउटा एक्सेप्सन हो तपाईहरु जुन मैले हाइड्रोलाइसिसको रियाक्सनको कन्सेप्ट पढाएको थिएँ त्यसमा प्रोडक्ट फाइन्ड आउट गर्ने तरिका भनेर भनेको थिएँ हेर्नुस् यदि XeF4 लाई मैले के गराएँ त ल हेर्नुस् है H2O सँग रियाक्सन गराएँ यहाँ पनि के छ त H2O सँग रियाक्सन गराएँ अर्थात यसमा म गराउँछु पार्शियल हाइड्रोलाइसिस यसमा म के गराउँछु त पार्शियल हाइड्रोलाइसिस गराउँछु र यसमा म गराउँछु के त कम्प्लिट हाइड्रोलाइसिस हेर्नुस् है यसमा म गराउँछु कम्प्लिट हाइड्रोलाइसिस पार्शियल हाइड्रोलाइसिस हो भने मैले अघि नै पनि भनेको छु हाइड्रोलाइसिस आयो भने इनअर्गानिक केमिस्ट्रीमा तपाईले के बुझ्नु पर्यो त यसको अक्सिडेसन नम्बर चेन्ज हुँदैन भनेर बुझ्नु पर्यो इनअर्गानिक केमिस्ट्रीमा कहिले पनि वाटर एडिसन रियाक्सन आयो भने यसको अक्सिडेसन नम्बर चेन्ज हुँदैन भन्ने कन्सेप्ट तपाईले के गर्नु पर्यो त लगाउनु पर्यो यदि जेनोन र फ्लोरिनलाई वाटरसँग रियाक्सन गराइयो भने यसले अक्जी कम्पाउन्ड फर्म गर्छ अर्थात यसले अक्जी एसिड अफ फ्लोरिन अथवा अक्जी एसिड अफ जेनोन के गर्छ त कम्पाउन्ड फर्म गर्छ ल हेर्नुस् है अक्जी फ्लोराइड कम्पाउन्ड यसमा बन्छ XeO
F2 कम्पाउन्ड बन्छ हेर्नुस् यसको अक्सिडेसन नम्बर चेक गर्नुस् प्लस 4 नै आउँछ यसको पनि अक्सिडेसन नम्बर चेक गर्नुस् प्लस 4 नै आउँछ तर कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि यसले दिन्छ के त XeO3 प्लस जेनोन के गर्छ त दुवै दिँदो रहेछ हेर्नुस् है यो एकदमै एक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट यसले के दिँदो रहेछ XeO3 प्लस के दिँदो रहेछ त जेनोन दिँदो रहेछ यो अलिकति एक्सेप्सन हो हाइड्रोलाइसिसको कन्सेप्टमा यो एउटा एक्सेप्सन मैले पढाएको रिएक्सन मध्ये र अर्को के छ त यो एउटा एक्सेप्सन दुईटा एक्सेप्सन हुन्छ है र अब हेर्नुस् XeF6 लाई XeF6 लाई मैले एउटा मात्र वाटर मोलिक्युल लिएर यसलाई मैले भने पार्शियल हाइड्रोलाइसिस यदि मैले दुईटा मात्र वाटर मोलिक्युल लिएर यसलाई भने मैले के त पार्शियल हाइड्रोलाइसिस र यदि तीनवटा वाटर मोलिक्युल लिएर यसलाई भने मैले कम्प्लिट हाइड्रोलाइसिस हेर्नुस् है यसलाई भने के त कम्प्लिट हाइड्रोलाइसिस अब हेर्नुस् है यहाँ के हुन्छ त यदि मैले XeF6 लाई हाइड्रोलाइसिस गराए भने यसले बनाउँछ के त XeOF4 ध्यान दिनुस् यसको अक्सिडेसन नम्बर +6 नै छ भने यसको पनि अक्सिडेसन नम्बर +6 नै आउँछ यदि मैले यसलाई 2S2 गराए भने यहाँ तलपट्टि पनि के लेख्दिनु त हेर्नुस् त 2S2 युज गरेको रहेछ XeO2F2 यसको पनि अक्सिडेसन नम्बर चेक गरियो भने आउँछ +6 नै र यदि यसलाई कम्प्लिट हाइड्रोलाइसिस गरियो भने यसले दिन्छ के त XeO3 दिँदो रहेछ यसले दिँदो रहेछ के त XeO3 वाला के गर्छ त कम्पाउन्ड फर्म गर्छ भनेर बुझ्नु पर्यो जेनुन ट्राइअक्साइड हामीले के कुरा बुझ्यौ होला हेर्नुस् XeF4 र XeF6 मध्ये दुवैलाई हामीले कम्प्लिट हाइड्रोलाइसिस गरिएको रहेछ भने कम्प्लिट हाइड्रोलाइसिस गरिएको रहेछ भने यसले दिन्छ के त XeO3 दिँदो रहेछ थाहा भयो यही नै हो मैले भन्न खोजेको कुराहरू र आजको लागि अर्को एउटा इम्पोर्टेन्ट कुरा मैले के पढाउँछु त भने काल्थ्रेट कम्पाउन्ड अन्जन काल्थ्रेट कम्पाउन्ड ल हेर्नुस् है काल्थ्रेट कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड हो त केज कम्पाउन्ड भनेर पनि भन्छौं ध्यान दिनुस् एकैछिन यो कस्तो हो त भने जस्तै यो एउटा मैले के राखे त क्रिस्टल ल्याटिस बनाए र यो जुन खाली ठाउँ देख्नु भयो नि यो खाली ठाउँलाई हामी भन्छौं भोइड्स यो ठाउँलाई हामी के भन्छौं त भोइड्स भनेर भन्छौं अब हेर्नुस् पहिलो कुरा जानिराखौं हिलियम र नियोनको साइज के छ त एकदमै के छ त स्मल छ हिलियम र नियोनको साइज के छ त एकदमै स्मल छ अब ध्यान दिनुस् यहाँ यो खाली ठाउँलाई हामी के भन्छौं त भोइड्स भनेर भन्छौं अब यसको लागि सम्झिनको लागि पहिला एउटा एक्जाम्पल दिन्छु तपाईले के गर्नुहुन्छ त भने चिया बनाउनुहुन्छ नि चिया बनाउँदाखेरि एउटा यो नेट तपाईले प्रयोग गर्नुहुन्छ यो नेटलाई हामी के भन्नु त भने हेर्नुस् यो नेट भने जुन चिया छान्नी भनेर भन्छौं नेपालीमा यहाँबाट यदि मैले चिया हाले भने त्यो चियाको जुन र मटेरियल जुन चिया पत्ती भनेर भन्छौं अथवा चाय पत्ती के भन्छ यता इन्डियातिर मलाई थाहा भएन ल हेर्नुस् यसलाई भन्छ चिया पत्ती भनेर भन्छ जुन यो चिया पत्ती चाहिँ के हुन्छ त यही अड्किन्छ चिया चाहिँ कहाँ जान्छ त गिलासमा जान्छ चिया चाहिँ कहाँ जान्छ त गिलासमा जान्छ यही जुन अड्केको चिया पत्ती छ यही चिया पत्तीले के गर्छ त एउटा कम्पाउन्ड जस्तो के गर्छ त फर्म गर्छ हेर्नुस् है यही अड्केको चिया पत्तीले के गर्दो रहेछ त कम्पाउन्ड फर्म गर्दो रहेछ र त्यही कम्पाउन्डलाई हामी भन्छौं के त क्लाथ्यारेट कम्पाउन्ड भनेर भन्छौं ठ्याक्कै यही कुरा हो यसमा
ठ्याक्कै के कुरा रहेछ त यही कुरा रहेछ जुन यो चिया छानेको ल हेर्नुहोस् है फेरि त्यो चिया छानेको भन्ने गीत छ त्यो ततिर नजानु होला यो चिया छानेको भन्ने एउटा एक्जाम्पल सम्झौँ अब यहाँ हेर्नुहोस् नोबल ग्यासलाई मैले यो ल्याटिस भित्र के गरेँ त राखेँ ल्याटिसमा राखेँ भने हिलियम र नियोनको साइज एकदमै के छ त स्मल भएको कारणले गर्दाखेरि यो ठाउँबाट फुत्त फुत्केर के गरिदिन्छ त भित्र छिर्दिन्छ यो छिर्ने ठाउँ थियो भने यो छिर्ने ठाउँमा के गर्दो रहेछ त साइज सानो भएको हुनाले यो के गर्यो त फुत्केर के गर्यो त यहाँबाट छिर्यो हेर्नुहोस् है तर अब जुन आर्गन आउँछ क्रिप्टन आउँछ जेनोन आउँछ यिनीहरूको साइज के हुन्छ त ठुलो हुन्छ ठुलो भएको हुनाले यही जुन यो प्वालमा के भइदिन्छ त अड्किन्छ अड्केर के बनाइदियो त कम्पाउन्ड बनाइदियो यही कम्पाउन्डलाई हामी भन्छौँ क्ल्याथारेट कम्पाउन्ड भनेर भन्छौँ र यो बुझ्नु पर्यो के त भने हिलियम एन्ड नियोन cannot form क्ल्याथारेट कम्पाउन्ड भनेर बुझ्नु पर्यो चाहिँ हिलियम एन्ड नियोन cannot form क्ल्याथारेट कम्पाउन्ड भनेर बुझ्नु पर्यो किनभने साइज के हुँदो रहेछ त स्मल हुँदो रहेछ साइज स्मल भयो भने भेन्डरवाल रेडियसको पनि साइज के हुन्छ त एकदमै सानो हुन्छ त्यही भएर हिलियम र नियोनले क्ल्याथारेट कम्पाउन्ड फर्म गर्न सक्दैन यति कुरा चाहिँ बुझौँ र अर्को कुरा म तपाईहरुलाई के पढाउँछु त भने पहिला अब यहाँ हेर्नुस् XCF2 को हाइब्रिडाइजेसन के हुन्छ भनेर सोधिन्छ हाइब्रिडाइजेसन निकाल्नको लागि अब छुट्टै एउटा फेरि क्लास लिनुपर्छ मैले चाहिँ यहाँ भनिन सायद तपाईहरुलाई आउँछ होला यदि क्वाडमा रह्यो भने भनौला sp3d हुन्छ यसको हाइब्रिडाइजेसन XCF4 को हाइब्रिडाइजेसन हेर्नु भयो भने sp3d2 XCF6 को हाइब्रिडाइजेसन हेर्यो भने यसको हुन्छ sp3d3 XeO3 को हाइब्रिडाइजेसन हेर्यो भने यसको हाइब्रिडाइजेसन हुन्छ sp3 XeOF4 को हाइब्रिडाइजेसन हेर्यो भने यसको हुन्छ sp3d2 XeO2F2 को हाइब्रिडाइजेसन हेर्यो भने यसको हाइब्रिडाइजेसन हुन्छ sp3d यिनै हो अर्को छ अब XeF4 XeF6 XeO3 भनिहाले XeOF4 XeO2F2 र अर्को छ XeOF2 यसको हाइब्रिडाइजेसन हुन्छ sp3d यो थियो हाइब्रिडाइजेसन निकाल्ने तरिकाहरु मध्येबाट तपाईहरुलाई यदि सोधिहाल्यो भने एउटा इम्पोर्टेन्ट र अर्को एउटा इम्पोर्टेन्ट हेर्नुस् है हाइब्रिडाइजेसन निकाल्न सिक्नु होला मैले अब यहाँ नोबल ग्यासको युजहरु पढाउँछु अघि सोध्नु भएको थियो युजहरु कहाँबाट युज हुन्छ यस्तो क्वेशनहरु सोधेको छ भनेर भन्नु भएको थियो हेर्नुस् युजेस अफ नोबल ग्यास पहिला सुरुमा हिलियमको युजेस पढौं हिलियमको युज जान्नको लागि पहिला जानिराखौं ही इज फास्ट हेर्नुस् है निमोनिक्स हो ही इज फास्ट अर्थात नोबल ग्यासको निमोनिक्स जान्ने तरिका फास्ट भन्ने बित्तिकै हेर्नुस् है F for आउँछ फिलिङ एयर बलुन्स एयर बलुन्स फिल गर्नको लागि हामी के युज गर्दै रहेछौं हिलियम युज गर्दै रहेछौं फिलिङ एयर बलुन ए भनेको के त भन्यो भने ए भनेको अस्थमा पेशेन्टहरुले युज गर्छ हेर्नुस् है अस्थमा पेशेन्टहरुले अर्थात दमको रोगीहरु भनेर भनिन्छ नि दमको रोगीहरुले एउटा इनहेलर युज गर्छ इनहेलर भनेको के त भन्दाखेरि त्यो हावा फुस्सा के गर्छ त भित्र आउँछ हो भित्र जाने बाहिर छोड्ने त्यस्तो गरिरहेको हुन्छ यो अस्थमा पेशेन्टहरुको लागि पनि के गर्ने रहेछ त काम लाग्ने रहेछ अस्थमा पेशेन्टहरुको ट्रिटमेन्टको लागि पनि के गर्ने रहेछ त हिलियम युज गरिँदो रहेछ अब हेर्नुस् है
यसमा मिक्सचर हुन्छ हिलियम मात्र हुँदैन हिलियम प्लस अक्सिजनको के हुन्छ त मिक्सचर युज गरिएको हुन्छ FAS यास भनेको हिलियम कहाँ पनि प्रेजेन्ट हुन्छ सनमा प्रेजेन्ट हुन्छ भनेर पनि भन्यो र अर्को यास फरलाई हेर्नुस् यो यास फर अर्को के छ त भने used is breathing mixture of helium and oxygen भनेर बुझौं यो breathing mixture of लाई हेर्नुस् है breathing mixture of अर्थात यो सनमा हेर्नुस् एस फर सनमा प्रेजेन्ट हुँदो रहेछ यो एस फर अर्को के छ त भने युज्ड इज द ब्रिदिङ मिक्सचर अफ हिलियम एन्ड के रहेछ त अक्सिजन रहेछ हेर्नुस् है हेर्नुस् यो ब्रिदिङ मिक्सचर अफ हिलियम र अक्सिजनको मिक्सचर जुन युज गरियो नि यहाँ हेर्नुस् एउटा क्वेशन के सोधेको छ भने बीपीकेएचएस मा सोधेको छ पहिलो कुरा बुझौं यो कसले युज गर्छ त सी डाइभर्सहरुले युज गर्छन् अर्थात पानी मुनि जो पौडिन्छ नि पौडिदाखेरि सिलिन्डर युज गरेको हुन्छ त्यो मान्छेहरुले के गरेको हुन्छ त हिलियम र अक्सिजनको मिक्सचर के गरेको हुन्छ त मिक्स गरेको हुन्छ अब यहाँ हेरौं है यही नै मिक्स गर्नुको कारण के हो त भने हिलियम नै राख्नुको कारण के होला हेर्नुस् अक्सिजन मात्रै राखेको भए के हुन्थ्यो अक्सिजन मात्रै राखेको भए अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ त्यही भएर भेरी रिएक्टिभ हुन्छ त्यही भएर यसलाई यतिकै फ्रीमा राख्न यसरी यतिकै राख्न सक्दैनौं त्यही भएर अब योसँग रिएक्सन नगर्ने ग्यास मध्ये कुन हो त नोबल ग्यासहरु हुन् नोबल ग्यासमा सबैभन्दा लाइटेस्ट एलिमेन्ट कुन हो त हिलियम होला हेर्नुस् है हिलियम इज के रहेछ त लाइटेस्ट एलिमेन्ट ध्यान दिनुस् यहाँ अलिकति कन्सेप्ट बुझ्नु जरुरी छ र यो नोबल ग्यास ब्लडमा पनि डिजल्भ हुँदैन नोबल ग्यास ब्लडमा पनि डिजल्भ हुँदैन र यो हिलियम नै के हो त लाइटेस्ट ग्यास पनि हो त्यही भएर ब्रिदिङ मिक्सचरको लागि हामी के युज गर्दो रहेछौं हिलियम र अक्सिजनको के गर्दो रहेछौं त मिक्सचर युज गर्दो रहेछौं र यसको डेन्सिटी पनि के हुन्छ त कम हुन्छ लाइटर हुन्छ त्यही भएर सिलिन्डरमा बोक्नको लागि पनि के हुन्छ त सजिलो हुन्छ पानी मुनि त्यही भएर सी डाइभर्स अर्थात नेपालीमा भन्छ गोताखोर अर्थात पानी मुनि पौडनी सी डाइभर्स भनेको फेरि त्यो पानी जहाज चलाउने डाइभर भनेको हैन सी डाइभर्सहरुले के गर्दो रहेछ त युज गर्दो रहेछ भनेर बुझ्नु पर्यो है एज फर सन एज फर के त सी डाइभर्स युज सी डाइभर्सहरुले के को मिक्सचर युज गर्दो रहेछन् हिलियम र अक्सिजनको मिक्सचर युज गर्दो रहेछन् किनभने हिलियम ब्लडमा के हुँदैन त ब्लडमा डिजल्भ हुँदैन त्यो कुराहरु जानि राखौं र अर्को टी भनेको के छ त भने ल हेर्नुस् हेर्नुस् है टी भनेको थर्मोमिटरमा पनि के गरिन्छ त युज गरिन्छ टी भनेको थर्मोमिटरमा पनि के गर्छौं त हामी युज गर्छौं थर्मोमिटरमा पनि ल हेर्नुस् कस्तो थर्मोमिटर बनाउनको लागि युज हुन्छ त भने क्रायोजेनिक टेम्परेचर मेजर गर्नको लागि क्रायोजेनिक टेम्परेचर मेजर गर्नको लागि थर्मोमिटर जुन युज हुन्छ त्यसैलाई हामी के भन्छौं त सरी यसमा हामी के युज गर्छौं त हिलियम युज गर्छौं हेर्नुस् है क्रायोजेनिक भनेको एकदमै लो टेम्परेचर भेरी लो टेम्परेचर मेजर गर्नको लागि कुन थर्मोमिटर युज गरिन्छ भनेर कसैले सोध्यो भने हिलियमको थर्मोमिटर युज गर्दो रहेछौं भनेर बुझ्नु पर्यो अब हेर्नुस् फेरि एकचोटी यो निमोनिक्सलाई सम्झौं ही इज फास्ट भनेर सम्झाको थिए एफएएसटी मा हेर्नुस् है ही भनेको हिलियम आईएस भनेको इज हिलियमको केमा युज हुन्छ त हिलियम इज युज्ड एज एफ फर फिलिङ एयर बलुन्स हो फिलिङ एयर बलुन्स ल हेर्नुस् ए फर के हो त अस्थमा पेशेन्टहरुको लागि के गरिँदो रहेछ त यही अक्सिजन र हिलियमको मिक्सचर युज गर्दो रहेछौं र अब हेर्नुस् यो जुन छ ए भनेको कहिलेकाहीँ ए बाट अर्को एउटा पनि सोधिदिन सक्छ
ए भनेको एरोप्लेनहरुको टायरहरुमा पनि एरोप्लेनको टायरहरुमा पनि के हुन्छ त यही ग्यास जुन हिलियम ग्यास के गरिएको हुन्छ त युज गरिएको हुन्छ किन युज गरिएको हुन्छ भने जहाज ल्यान्डिङ गर्दाखेरि तपाईहरुले देख्नु भएको होला के छ त भने जस्तै हेर्नुस् जहाज ल्यान्डिङ गर्दाखेरि हामी के गरिन्छ त टायरमा हल्का आगो बलेको जस्तो देखिन्छ ल हेर्नुस् है अक्सिजन त के हो त यदि अक्सिजन मात्र युज गरेको भए त त्यहाँ के हुन्थ्यो ल हेर्नुस् त जहाज विस्फोटसम्म हुन सक्नेको अवस्था आउँथ्यो तर हिलियम युज गरियो भने त्यो आगो पनि लाग्न पाएन किनभने कम्बसनको सपोर्टर पनि छैन त्यही भएर एरोप्लेनहरुको टायरहरुमा पनि के युज गर्दो रहेछौं त हिलियम युज गर्दो रहेछौं भनेर बुझ्नु पर्यो एज फर सनको प्रेजेन्समा अर्को एज फर के छ त युज्ड इज द ब्रिदिङ मिक्सचर ल हेर्नुस् अर्को के छ त भने टी फर थर्मोमिटर थर्मोमिटरको लागि पनि युज गर्दो रहेछौं यति बुझौं अब अर्को पढाउँछु नियोन नियोनको युज हुन्छ बोलाको ल हेर्नुस् है यो नियोनको युज केमा हुन्छ त भन्दाखेरि कसले बोलाको भनेर सम्झिनु पर्यो भने नियोनले बोलाको भनेर सम्झौं एकैछिन हेरौं बी फर युज्ड इन द बेकन्स लाइट बेकन्स लाइट भनेर भन्छ है बेकन्स लाइट भनेको जेब्रा क्रसिङ गर्दाखेरि तपाईहरु त अब के हुन्छ त नेम भाइब्रेन्ट तिर एक्जाम दिन गइराख्नुहुन्थ्यो होला त्यतिबेला त्यहाँ क्रस गर्ने बेलामा तपाईको जेब्रा क्रसिङको लाइट बलिरहेको देखिन्थ्यो हो त्यही जेब्रा क्रसिङमा हेर्नुस् है जेब्रा क्रसिङमा जुन लाइट बल्छ रातो हरियो नीलो जे बल्छ त्यही त्यो लाइटहरु के हो त भने बेकन्स लाइटहरु हो अर्थात स्ट्रेट लाइटहरु स्ट्रेट जेब्रा क्रसिङ लाइट लाई हामी के भन्दो रहेछौं बेकन्स लाइट भनेर भन्दो रहेछौं यति कुरा बुझौं है अब अर्को कुरा के बुझौं त भने अर्को बीओ फर लाई हेरौं बीओ फर के गरिन्छ त भने युज्ड इन बोटानिकल गार्डन युज्ड इन बोटानिकल गार्डन र बोटानिकल गार्डनमा हामी के को लागि युज गर्छौं त भन्दाखेरि फिलामेन्टको इलंगेसनको लागि ल हेर्नुस् है फिलामेन्टको ड्युरेबिलिटी फर फिलामेन्टको ड्युरेबिलिटी इलंगेसनको लागि हामी के गर्छौं त यो युज गर्दै रहेछौं अर्को हेर्नुस् एल फर भनेको के त भन्दाखेरि लाइटिङ फर एडभर्टाइजिङ एन्ड कलरिङ भनेर आयो ल हेर्नुस् है फर लाइटिङ फर एडभर्टाइजिङ एन्ड कलरिङ आधार भन्ने त्यहाँ देख्नु भएको होला कन्सल्टेन्सी त्यहाँ के छ त भने न्यू प्लाजा तिर देख्नु भयो भने स्टडी इन एमबीबीएस बंगलादेश भनेर एउटा रातो बोर्डमा लेखेर देखिराखिन्छ हो त्यो भनेको के त भन्दाखेरि लाइटिङ फर एडभर्टाइजिङ एन्ड कलरिङ दुवै दियो भने त्यो के को लागि त्यसमा जुन ग्यास युज गरिन्छ त्यो ग्यास के रहेछ त नियोनको ग्यास रहेछ भनेर बुझ्यौ ल हेर्नुस् है र अब अर्को के छ त भने आर्गन आर्गनको लागि न्युमोनिक्स छ एआरई आर आर भनेको के छ त भन्दाखेरि आर्गन इज युज्ड एज इन इलेक्ट्रिक बल्ब आर्गन केमा युज गरिँदो रहेछ त इलेक्ट्रिक बल्बमा युज गरिँदो रहेछ भनेर बुझौं है आर्गन र अब हेर्नुस् अर्को पढ्छौं हामी के त भन्दाखेरि केआर भनेको के त भन्दाखेरि क्रिप्टन हेर्नुस् क्रिप्टनको युज हेरौं क्रिप्टनको युज के त भन्दाखेरि केपी क्याप भनेर सम्झौं के भनेको के त भन्दाखेरि क्रिप्टन इज युज्ड एज
जुन एयरपोर्टमा लाइट बल्ब छ नि रातिको समयमा ल्यान्डिङ हुँदाखेरि जुन लाइट बल्ब छ त्यो लाइट त्यो के हो त क्रिप्टनको लाइट हो भनेर बुझौँ है। अब अर्को छ जेनोन। हेर्नुहोस् है जेनोनमा अलिकति ध्यान देऊ। It is used in electrical flash bulb for high speed photography। ध्यान दिनुस् त हेर्नुस् त माथि के छ त भने हेर्नुस् है आर्गनको युजमा पनि आर्गन इज युज्ड एज ए इलेक्ट्रिक बल्ब भनेर भने जेनोनमा पनि के छ त भने इट इज युज्ड इन इलेक्ट्रिक फ्ल्यास बल्ब फर हाई स्पिड फोटोग्राफी। अर्थात् टाढा टाढासम्मको लागि जुन फोकस दिन्छ त्यो फोकसको लागि हामी के गर्छौँ त त्यो फोकस दिने लाइटको लागि हामी के गर्छौँ त जेनोन युज गर्छौँ। तर जस्ट व्हिच वन इज युज्ड एज इन इलेक्ट्रिक बल्ब भनेर भन्यो भने आर्गन लगाउने। तर इलेक्ट्रिक बल्ब सँगसँगै तपाईलाई लामो चौडा जति पनि क्वेसन सोध्योस् फर हाई स्पिड फोटोग्राफी भनेर सोध्यो भने चाहिँ हामी के लगाउँछौँ त जेनोन लगाउँछौँ। फर हाई स्पिड फोटोग्राफी भन्यो भने के लगाउँछौँ त जेनोन लगाउँछौँ। यति कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ यही थियो जेनोनको युज। अब आजको लागि लास्ट एउटा आरएन भनेको के त भन्ने र्याडन इज used in radiotherapy। यो एक मात्र के हो त एउटा रेडियो एक्टिभ एलिमेन्ट हो। रेडियो एक्टिभ एलिमेन्ट हो त्यही भएर यसलाई हामी के को रूपमा पनि युज गर्छौं त भने फर रेडियो एक्टिभ प्रोपर्टीको लागि हामी के गर्छौं त युज गर्छौं। फर रेडियो एक्टिभ प्रोपर्टीको लागि हामी के गर्छौं त र्याडन के गर्छौं त युज गर्छौं भनेर बुझ्नु पर्यो है। यही नै थियो नोबल ग्यास। अब यहाँ भन्दा बढी सोध्दैन। एउटा तपाईहरुलाई सोधिहाल्यो भने एउटा पोइन्ट लेख्नुस् नियोन can produce line spectrum and emission spectrum but cannot produce absorption spectrum भनेर लेख्नुस्। यति नै हो। यहाँ भन्दा बढी त तपाईहरुलाई सोध्दैन। र अर्को कुरा के सोधिन्छ त हेर्नुस् भने एउटा अर्को पनि पोइन्ट मैले यहाँ लेखाउँछु। noble gas are soluble in water due to dipole induced dipole interaction। यो भनेको के हो थाहा छ? dipole induced dipole interaction भनेको के हो? van der Waals फोर्स हो। है van der Waals फोर्स।
यही नै थियो नोबल ग्यासमा यहाँभन्दा बढी सोध्दैन होला। यदि केही क्वेसनहरू छुटेको रहेछ भने गर्नुहोस् र यदि नजानेको रहेछ भने भोलि भन्नु होला। आजको क्लास चाहिँ मैले यही इन्ड गरेँ। भोलि हामी डी ब्लक एलिमेन्ट पढ्छौँ र अब तपाईँको च्याप्टर रहेको 2टा मात्रै बाँकी रह्यो, एउटा डी ब्लक एलिमेन्ट त्यसपछि मेटल्स एन्ड मेटलर्स है। क्लास चाहिँ इन्ड गराएँ मैले।